फेरि तपाईँहरू देखिरहनु भएको छ वाट्सएप र वाट्सएपको आजको यस भिडियोद्वारा एउटा जिमेल आइडी अनि एउटा एडसेन्स एकाउन्टबाट चाहिँ दुईवटा युट्युब च्यानल कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा म आजको यस भिडियोद्वारा बताउनेछु। आउनुहोस् म सँगसँगै फलो गर्नुहोस्। सबैभन्दा पहिले त हामी कुनै एउटा ब्राउजरलाई खोल्नेछौँ र यो एउटा होम पेजमा आएको छु म र मसँग एउटा युट्युब च्यानल अलरेडी छ दिएको छ। यसमा यो च्यानलमा गएपछि यो मेरो यसै जिमेल आइडीबाट म अर्को एउटा युट्युब च्यानल बनाउन चाहन्छु। त्यसको लागि हामी सबैभन्दा पहिले यो क्रिएटर स्टुडियोलाई हामी खोल्नेछौँ। क्रिएटर स्टुडियोलाई खोलिसकेपछि हामी यो पेज खोल्नेछ। त्यसपछि हामी फेरि यो एकाउन्टमै क्लिक गर्नेछौँ र एकाउन्टमा क्लिक गरिसकेपछि हामी यो च्यानलमा जानेछौँ। फेरि यसरी आफ्नो युट्युबको पेज खोल्नेछ। यसरी युट्युबको पेज खोलिसकेपछि हामी कस्टमाइज च्यानलमा जानेछौँ। यो पेज खोलिसकेपछि हामी यहाँ राइट साइडमा रहेको यो आइकनको यो प्रोफाइलको निशानामा हामी क्लिक गर्नेछौँ। यो एउटा पुरानो मेरो युट्युब च्यानल रहेको छ, त्यसको छेउमा रहेको क्रिएटर स्टुडियो छ। क्रिएटर स्टुडियो भन्दा यता सेटिङको एउटा लोगो छ, त्यसलाई क्लिक गर्नेछु मैले। यो क्लिक गरिसकेपछि यहाँ एउटा पेज खुल्नेछ। यो पेजमा तलतिर दिएको छ एडभान्स सेटिङ भनेर। एडभान्स सेटिङ्सको छेउमा यहाँ दिएको छ सी अल माई च्यानल्स योर अर ग्रेट अन्यु च्यानल्स भनेर, त्यसलाई मैले क्लिक गर्नेछु। ओके, यहाँ क्लिक गरिसकेपछि यो मेरो जिमेल आइडी हो र यो मेरो पुरानो युट्युब च्यानल हो र त्यसपछि नयाँ क्रिएट गर्नको लागि यहाँ प्लस दिएको छ, त्यसलाई प्लसलाई क्लिक गर्नेछु मैले। नयाँ राख्नुपर्ने युट्युब च्यानलको नाम मैले राख्नेछु भिलेज नेट भनेर। र भिलेज नेट भनेर एउटा युट्युब च्यानलको नाम मैले राखेको छु। त्यसपछि मैले ओके यसरी क्रिएट भइसकेको छ च्यानल। अब हामीले यसलाई फेरि कस्टमाइज च्यानलमा गएर हामी विभिन्न किसिमको यहाँ लोगोहरू आर्ट भनेर यहाँ फोटो राख्नेछौँ। अनि त्यसपछि विभिन्न भेरिफाईहरूदेखि लिएर यसलाई कसरी मोनिटाइजेसन गर्ने सबै प्रक्रियाहरू मैले स्क्रिनमा देखाएको भिडियोद्वारा तपाईँहरूले हेर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा भएको लिङ्कद्वारा पनि तपाईँ हेर्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। बाँकी प्रक्रिया सेम हो। अन्य टेक्निकल सम्बन्धी भिडियो हेर्नको लागि तपाईँहरू यस मेरो वाट्सएप च्यानललाई लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नु होला। साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नु नभुल्नु होला। सबैभन्दा पहिले टेक्निकल भिडियोहरू हेर्नको लागि धन्यवाद। मेरो वाट्सएप च्यानललाई लाइक कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नु होला। धन्यवाद।